नमस्कार दर्शन सम्पूर्णलाई देश प्रदेश युट्युब च्यानलमा हार्दिक स्वागत छ। म अहिले मोरङको तेतेरिया भन्ने ठाउँमा छु। यहाँ चाहिँ हाम्रो खेती फेरि पुनः म हेर्न आएको छु। अस्ति साउनमा आएको थिएँ म, अहिले फेरि यो कार्तिकको जाँदो महिनामा म आइपुगेको छु। धान पाक्यो पाकेन हेर्नको लागि। अब यहाँ दाइँ गर्ने, ठिक्क दाइँ गर्ने भन्दा पनि धान काट्ने टाइम भएको रहेछ। धान अब पाकिसकेको अवस्था छ। अब म पुग्नै लागेको छु म आफ्नो खेतीतिर। मेरो गृहमन्त्री चाहिँ पर पुगिसकेको अवस्था छ। अहिले म 20-22 दिन चाहिँ खोटाङमा, खोटाङको माक्पा सुङदेल हुँदै बसेर त्यहाँ चाहिँ घुमघाम गरेर भेटघाट गरेर आइपुगेको छु। अहिले यो मोरङको धान चाहिँ यो फाँट हो। मोरङ धान खेतीको लागि चाहिँ एकदम उर्वरा शक्ति भएको माटो हुन्छ। यहाँको धान चाहिँ प्रशस्तै फल्छ, गहुँ जे पनि फल्छ यहाँ। ल हेर्नु होला, हामी यता आफ्नो खेततिर लाग्छौँ है भाइ। यो चाहिँ हाम्रो धान खेती हो प्रिय मित्रहरू। हाम्रो खेतीमा आइपुगेको छौँ। मक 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 बास्न आउँदैछ, तर बासमती चाहिँ होइन। यो बाजिदियोस् धान पहाडमा, तराईमा, माथि लेकतिर पनि राम्रै छ। राखोला गढतिरमा पनि राम्रै फलेको देखेको थिएँ। यो चाहिँ तेतेरिया भन्छ यसलाई, तेतेरिया खेत। तेतेरियाको पश्चिम नहरदेखि पश्चिम उत्तर साइडमा पर्छ यो धान खेती। हाम्रो यो धानको प्लट धान झुलेको यो मन मेरो यहीँ नै भुलेको। हामी पहाडबाट झरेर तराईको खेती मैदानमा, धान खेती मैदानमा चाहिँ हामी भ्रमण गर्दैछौँ। धानहरू चाहिँ यहाँ फलेर निउरिसकेको छ। दुई चार दिनमा काट्ने अवस्था पनि हुन्छ। गृहमन्त्रीज्यू, पहाड सम्झेर, सिम खर्क सम्झेर यहाँ तेतेरिया त धेरै गर्मी नै छ अहिले अझै पनि। पोहोरभन्दा फलेको हो। अब होस् ल, फलेछ धान, राम्रै खुसी लाग्यो। धान खेती हेर्नुहोस् है साथीहरू, धानको बाला लरी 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 लरी, हाम्रो माया बरी लर। पराल पनि बेसरी छ है बाजे चाहिँ। धान खेती तराईको कति राम्रो। यहाँ चाहिँ काटिसकेको रहेछन्। अब यो दुई चार दिनमा चाहिँ यो उठाउने हुन्छ टाइम। यहाँ धानको साह्रै बाग्लो गाँझ रहेछ। भुस अलिअलि छ, असिना अनि आयो त लगिहाल्छ नि त। यहाँ अलिअलि पानी हाल्नु पर्छ नि। यहाँ किन हाल्नुको अब काट्ने बेला पानी होइन, अस्ति लाग्यो कि लाएन? अहिले आएर हाम्रो मोरङको धान, मोरङ तेतेरियाको धान। ल हेर्नुहोस्, यो साल धानको उत्पादन चाहिँ राम्रै बढेको छ। अब हेरौँ गहुँ कस्तो हुन्छ। गहुँ राम्रो छ, गहुँ होइन अस्ति दाल छरिरहेन। म गर्दैछु तेतेरिया खेती, यस्तरी फलेको छ यो बाजेको धान। अहो जखा जखा पिने हो, जम्ने हित्तो खानु सकायो। सिउ छ, दुम्ना भातो छ, अब कोक्ना बेला छुको। दुमी भाषामा चाहिँ धान चाहिँ पाकेर पहेलपुर भएछ, अब काट्ने समय पनि भयो, भित्राउने समय पनि भयो भन्नु खोजे। अब यहाँ फ्रेममा देख्दै हुनुहुन्छ, यहाँ चाहिँ यो धान खेती निकै लह लह परेर चाहिँ यो झुलिसकेछ।
पाकेर पहेलपुर भएछ पुरा सुन जस्तै पहेलपुर टक्क अब काट्ने टाइम पनि भएको अवस्था छ अब यो बाजीको यो थ्रेसर लाएर चाहिँ यसलाई दाई गर्नुपर्ने स्थिति छ यहाँ मैक्सिमम तराईमा चाहिँ थ्रेसर लाउनु पर्ने हुँदो रहेछ धान पहिलेको जस्तो दाई गर्नु पर्दैन यो बाजीको धान दाना होला 100-150 दाना फल्यो होला कमसे कम पनि झुप्पै फलेको छ यसको त पुतली बनाउन जान्दा छौ तान्नु ल त म आफ्नो खेती हेरिसकेर फर्किँदैछु अब म उता दक्षिणतिर जाँदैछु नाना भेनाकोतिर भान्जाको खेतीतिर चाहिँ म जाँदैछु त्यहाँ कतिको फल्यो हाम्रोतिर त राम्रै फलेछ अब म त्यतातिर पनि हेर्नु त्यहाँको विचार गर्नु जाँदैछु अब नानाकोतिर जानुपर्छ भेनाकोतिर त्यो खेततिर जानुपर्छ अब हेर्नु म त्यहाँको पनि खिच्छु ल यस्तो राम्रो धान फलेको छ यहाँ भुस बिनाको राम्रै फलेको हो नि होइन यो साल राम्रै फलेको छ तराई पहाड सबै राम्रो मिलेर तराईको धान यसरी बेसरी फलेको छ छोटो छोटै भए पनि बाक्लो बाला छ धान चाहिँ यहाँ एकदम बाक्लो रोप्दो रहेछन् तराईमा हेर्नुहोस् यहाँ हामी किसानी भनेको चाहिँ एकदम धर्माती हो किरा फटेङ्ग्रा चरा मुसादेखि लिएर ठुल्ठुलो राजा महाराजा मन्त्री नेताहरूको मुखसम्म पेटसम्म पुग्ने भोजन गराउने हामी कृषक एकदम धर्माती मान्छे व्यक्तिमा परिन्छ हामी कृषकहरूको देन छ सबैलाई बचाउने सबै प्राणी किरा जगत सबै सम्पूर्णलाई आहार दिलाउने ल धानको बाला लरी लरी लहै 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 माया झरी झरी सरी सरी बरी हामी चाहिँ शिव चौधरी भाइकोतिर जाँदैछौँ हाम्रो खेत कमाउने यहाँ शिव भाइको घरतिर पुग्नै लागेछौँ हामी आइपुग्यौँ उसको घर दाइको घर चाहिँ हामी शिव भाइको घरमा आएको छौँ त्यतिर खेत हेरेर अनि शिव भाइ के छ खाल खबर हामी ठिकै छ पहाडबाट आइयो तपाईँ पनि धान काटेर आउनु भएछ यो बाजी धान राम्रै फलेको हो नि होइन भाइ राम्रै छ राम्रै छ नि ल अब यो धान काटिसकेर के लाउनु मुसुरी गहुँ छर्ने नछर्ने नछर्ने खाली रहन्छ होइन खाली रहँदैन दाल हुन्छ त्यही दाल हो दालभन्दा गहुँ राम्रो होइन र एकै साल फेरि गहुँ हुँदैन नि सबै साल ए हो एउटै पालि हुँदैन नि त अब यसपालि दाल लगायो भने पोहोर साल मकै लगाउँला कुनै तोडिए लगाउँला सबै साल चेन्ज गर्नुपर्छ आगो म तोडिए लगाउँछु हेर नि त्यहाँ ल हाम्रो शिव भाइले चाहिँ धान खेती राम्रै फलाउनु भएको छ यस बाजी अब हामी एकछिन दिदी उतापट्टि जाँदैछौँ दक्षिणपट्टि यता होइन तल खित्ता जाँदैछौँ त्यहाँ पनि यसो हेर्नु पर्यो हामी 20-22 दिन पहाड घुमेर आएको हामी यस्तै साउनमा आएको थियौँ नि होइन हजुर सानै थियो धान अहिले शिव भाइको गाउँ घरतिर आएको छौँ यो घर यो धनसार राम्रो घर बनाउनु भएको रहेछ यहाँ चाहिँ शिव भाइको फ्यामिलीहरू यो हामी चाहिँ अब नाना भेनाको खेतमा आइपुगेछौँ जेठी मुन्सुली धान हो यो पनि राम्रो फलेको रहेछ है हेरौँ न बालाहरू पनि यस्तो राम्रो राम्रो बाला भान्जाहरूको खेतमा आइपुगेको छौँ यहाँ पनि पानी प्रशस्त लागेछ त्यही भएर धान चाहिँ लट्टै फलेछ है ल भान्जाको खेतमा आइपुगेको छौँ है हामी यहाँ चाहिँ अलिकति टाइम लाग्ने रहेछ काट्नु अलिकति यहाँ हरियो छ 15-20 दिन जस्तोमा यहाँ पाक्छ त्यहाँ निस्किने कि सिधै जाने हो हामी यहाँको यो बेलको गाछीमा आइपुगेछौँ अब यहाँ बिसाउनु आँटेको छौँ
यहाँ हाम्रो भान्जाहरुको पनि धान चाहिँ लटराम फलेको अवस्था छ भान्जा। बेलको रुख हो यो मरङको धान खेती राम्रो फलेको अवस्था छ। जे होस् यो साल चाहिँ धान राम्रै छ फलेको। हामी आउँदा चाहिँ यहाँ भर्खर रोपेको थियो यो धान खेतीहरू। खोइ त त्यो कालो त धान तरिरहेछ नि यहाँ, कालो धान पुतली बुन्नै लानु पर्थ्यो। अब पुतली पछि बनाउला न, रोपेन नै छ कालो धान त। भान्जालाई के भने ल? भान्जाले के भन्नु, पैसाको लोला फलेछ है भान्जा यहाँ भन्नुपर्छ। धान चाहिँ राम्रै छ है भान्जा, धान सबै फलेछ। माइजूको के छ सन्देश कतारमा बस्ने हाम्रो भान्जालाई? पैसा कमाउनु, सुखी रहनु, दुखी नरहनु, एकदम खुसी हुनु भन्छु नि। त्यो त हेरेर नि अब हामी चाहिँ फेरि बाटो लाग्यौँ है धरानतिर। यो यतापट्टिको भान्जाहरूको खेत हेरेर हामी फर्किँदैछौँ। अब ल हेर्नु, भान्जाहरूको धान चाहिँ यस्तो फलेको छ यहाँ, लट्टै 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 फलेको छ धान। धान मिठी मन्सुली भन्दो रहेछ यो धानलाई। यो धान पनि राम्रो स्वादिष्ट हुन्छ रे, यसको भात चाहिँ, यो धानको भात चाहिँ साह्रै मिठो हुन्छ भनेर सुन्दैछु। ल हेर्नुहोस् धानको भाला झुलेको, नेपालको राइस नेप्लिस पाडी पेडी भन्छ यसलाई इङ्ग्लिसमा। ल हेर्नुहोस् धानको बाला झुलेको, तराईमा मनै भुलेको। हँ त प्रिय मित्रहरू, अब हामी यो धान खेतीलाई माया मारेर छोडेर हामी जाँदैछौँ घरतिर लाग्नु पर्यो। अब तराईको फाँट हेर्नु होला बिस्तारी, यहाँ यत्रो फाँटिलो मैदान छ। यो चाहिँ तराईको अन्न भण्डार पनि भन्छ मोरङ जिल्लालाई। यति राम्रो फलेको छ धानै धान खेती। यता दक्षिण पर्यो यतातिर। ल हेर्नुहोस् अब केही दिनमा यो धान काटिने छ, त्यसपछि यसलाई सुकाएर दाइँ गर्नुपर्ने अवस्था हुन्छ। धानको भाला यस्तरी झुल्छ, यस्तो राम्रो छ फलेको यी धानको भालाहरू। पराल पनि राम्रो छ यहाँ, गुन्द्री बुन्ने लायकको छ है। अब हामी फर्किँदैछौँ घरतिर। धान खेती पुरा हेरियो, माथिल्लो खण्ड तल्लो खण्ड सबैतिर घुमघाम गरेर फर्क्यौँ। यो यताको चाहिँ बासमती हो, यो कालो कालो यता चाहिँ बासमती हो कि यो कालो छ, तर बास्ना आउनुपर्ने हो। बासमती चामलको धान यता झुलिरहेछ यति राम्रोसँग। कार्तिकको 23 गते आज होइन, आज कार्तिक 22 गते 2079 यो धान खेती हेरिसकेर हामी अब सुनसरीतिर लाग्दैछौँ मोरङबाट। मोरङको तेरेबाट सुनसरीको धरानतिर हामी वापस हुँदैछौँ। अब यो धान खेतीको फाँड चाहिँ धेरै ठुलो भएकोले यो आली आली हिँड्नुलाई निकै टाइम लाग्ने रहेछ। अब हामी बाटो लाग्यौँ प्रिय मित्रहरू। अब यहाँ यो धान चाहिँ केही दिनपछि मनोजको बडा हो है, मनोज त भतिजा लाग्छ त्यो भतिजा। ए कतिजना छोराछोरी? छोराछोरी मेरो छैन। बुढाबुढी मात्रै अनि खेत धेरै रहेछ। ल ल दाइ गयो है। ल यतातिर धान खेती अब हाम्रो नानाहरूको यो अन्तिम बिन्दुमा आइपुग्यो यतापट्टिको रोडतिर।
अनि दाई धान काट के काट्नु भएको दाल हो कालो दाल घर कहाँ हो तपाईँको त्यतिरै हो तपाईँ दुई चाहिँ घरकै हो एकै घरको ए ल ल यहाँ दिदीहरू घाँस काट्नु आउनु भएको छ धान काट्ने बेला भयो ए यहाँ चाहिँ कालो खालको धान रहेछ यो यतातिर चाहिँ ढालिसकेछ है धान यो रोडदेखि पूर्वतिर यही हो हाम्रो दिदीहरूको ल ल ल दुई सर त्यो काटेको देखि हुँदैन दाजु काटेको छ एक सरी छ ए गिदनिया गाउँको यो दुई सर दुई सर मात्रै पल्लो बाटो भेट्छ बाटो भेट्दैन आली भेट्छ अलिअलि यसरी जान्छ घुमेको छ अनि तल त्यो उसको फेदमै पुग्छ होला दिदीको जग्गा नि तल तल पुग्छ ल धन्यवाद तपाईँलाई म त उति तल भनिहाल्छु नि हाम्रो दिदीको त कति बिघा छ तपाईँले गरेको तपाईँको कति बिघा अढाई बिघा ल ल धान त अहिले राम्रो फलेछ नि धान त सबै मेरो छ नि हो धेरै रहेछ कटेर गाछी त पूर्व ए ल ल त्यतेरियाको दाईसँग भेट भयो गजब लाग्यो ल हामी गयौँ है यहाँ चाहिँ उचितको बड्का भाइ रहेछ सबसे बड्का हो ए कति वर्ष पुग्नु भयो दाजु उचितको सबसे बड्का भाइ जेठा धानको बालाहरू यस्तरी फलेको छ है हस्त बाई बाई अर्को फेरि अर्को भिडियोमा भेटौँला भन्दै म बिदा चाहन्छु भेषदुमिराईको तर्फबाट अलविदा नमस्कार थ्याङ्क यू भेरी मच